सूचना संचार अनि मनोरञ्जनको लागि मेट्रो नेपाल तपाईँ कस्तो कुरा गर्नुहुन्छ भेरीमा किन जानु डुबेर मर्ने विचार छ अनि किन जानु लानुभयो खेल्न आउँछ आउँदैन भने किन जानु त्यहाँ डुबेपछि के गर्ने कसले बचाउँछ सम्झनाले अँ सम्झनालाई आउँछ अहिले हामी काजलीसँग कुरा गर्नको लागि निर्ममता त दियौँ तर काजलसँग कुरा गर्न सकेका छैनौँ केही फुटेजहरू छ र त्यो भिडियोको फुटेज तपाईँले के कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला काजली बहिनी अझै पनि सम्झना राउटे अर्थात् सम्झना साई उपनामले चिनिएकी राउटे बस्तीकै सबैभन्दा सुन्दरी चेली सम्झनालाई जसरी हामीले मिडियामा ल्याइसकेपछि उनी एकाएक भाइरल बनिन् त्यसै गरी आज काजलीको पनि पालो आउनेछ भन्ने धेरै दर्शकको चासोको विषय रहेको छ दर्शकबिन नमस्कार मेट्रो नेपालमा यहाँलाई फेरि पनि स्वागत छ तपाईँले आज गरेका कमेन्ट र हिजो गरेका कमेन्टमा हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ र सोही भिडियोमा तपाईँले कमेन्ट गरिदिनु भएको थियो र सम्झनालाई मात्रै पैसा दियो कपडा दिनुभयो र साथै रहेको गाजलीलाई पनि के दिएको भए अझै राम्रो हुन्थ्यो भनेर यस्तो खालको कमेन्टहरू गर्नुभएको थियो सोही कमेन्टलाई हामीले साँच्चीकै पढेका छौँ हेरेका पनि छौँ र तपाईँले साँच्चीकै सकारात्मक कमेन्ट गरिदिनु भएको छ र सोही कतिजना धेरैजना दर्शकहरूले त हामीलाई भनिदिनु भएको छ सम्झनाभन्दा मिठो बोल्ने र एकदमै मुस्कुराउने सुन्दरताको खानी काजलीलाई पनि एकचोटि मिडियामा ल्याइदिनु पऱ्यो भनेर आग्रह गर्नुभएको थियो र सोही हामी त्यहाँ गएर काजली बहिनीसँग छुट्टै अन्तर्वार्ता पनि गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी काजलीलाई पनि ल्याउनेछौँ अहिले भने काजलीसँग पनि केही कुराकानी गरेका भिडियोका फुटेज र साथै सम्झना बहिनीसँग बसेर केही सहयोग गरेका भिडियोहरू हामीले राख्नेछौँ र सोही राउटे समुदायमा बसोबास गर्ने ती चेलीहरू अर्थात् नारीहरू सबै लजाउने र आफ्नो समुदायमा सबैभन्दा अग्रज व्यक्ति छन् भने त्यहाँ उनीहरूले बोल्न नरुचाउने र सँगसँगै गाउँघरतिरका छरछिमेकबाट आएका अन्य समुदायका व्यक्तिहरू आए तापनि त्यहाँ नबोल्ने उनीहरू लजाउने गर्दोरहेछन् भन्ने कुरा आजको यस भिडियोबाट छरपष्ट हामी देखाउनेछौँ आउनुहोस् हामी सडकमै बसेर भिडियो खिच्दा उनीहरूले भने कि हामी सबैको सामने बोल्दैनौँ हामी छुट्टै गएर बोल्छौँ भन्दा हामी यो बाटोतिर गएका छौँ आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र काजलीसँग केही छोटो कुराकानी गरेको भिडियो पछि हामी राख्ने नै छौँ सोही भिडियो हामी तपाईँले भने पश्चात जाने नै छौँ त्यो भिडियो हामी तपाईँलाई पक्कै पनि ल्याउनेछौँ काजलीसँग केही रमाइलो कुराकानी पनि गर्नेछौँ र आज सम्झना साईकै बिचमा खिचिएका केही भिडियोका दृश्यहरू तपाईँहरूमा आज राख्दै र छोटो मिठो कुराकानी आजै हामीले राउटे समुदायमा जानु अघि के गऱ्यौँ त र राउटे समुदायका चेलीहरू त्यो बस्तीमा बोल्न किन मन पराउँदैन त यो विषयमा रहेर हामीले यो भिडियो तपाईँहरूमा आज राखेका छौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला त्यहाँदेखि पछि पनि आएको थिएन म आज नि म बिरामी बाँधेँ अनि के भन्यो भनेपछि कुराकानी कस्तो कपडा हो क्या तिमीले सिलाउँछौ आफै अनि आफै सिलाउँछौ आफैले बनाउँछौ अनि घरमा यस्तो उहाँ एक काम गर एक ठाउँ जाउँ त अलग्गै बस्ने ठाउँ जाउँ त है सबै मान्छे आउँछ नि त नराम्रो हुन्छ होइन ऊ त्यहाँ माथितिर हिँडेर बसेर कुरा गरौँ न अलिकति छोटो अनि यो सामान दिउँ ल अनि धेरै त नगर न खालि सहयोग दिएको यस्तो सम्झना बहिनी यस्तो तिमी असन्त छौ बिसन्त छौ सन्चो छैन सन्चै छौ ए नै नबोल नबोल बस कोरोना भाइरस भन्ने थाहा छ कि छैन रोग लागेको छ त महामारी फैलियो भन्ने थाहा छ कि नै थाहा छैन अलिकति हाँस्नुपर्छ तिमी त अस्ति रोयास्तो गरिरहेको थियौ के हो मान्छे गाउँघरको मान्छे धेरै हुन्छ अनि तिमीहरू यस्तो हिँड्नुहुन्न भन्ने थाहा छ कि नै भाइरस लाग्छ मास्क खै लगाउने नयाँ ल्याइदिएको छ लगाउँछौ नलगाउने राम्रो हुन्न ओहो समस्या भयो त रोग सल्किन्छ नि मान्छे मर्छ नि फेरि मर्दैन ओहो ल त्यही भएर मान्छे आउँछ दुनियाँ मान्छे आउँछ हेर्छ होइन यहाँ गर्ने नै होइन त्यतिकै जाऊँ त यिनै एक ठाउँ बसौँ अब मान्छे नआउने ठाउँ बस तिमी कुनै कहाँ
ए जाम त हामी कहाँ जाने हामी यहाँ मेरो जाउँ हुन्छ नि ए अगाडि पन्ध्र सय जस्तो बस्ने खालको छ मेरो त लोकेसन दर्शकबिन नमस्कार मेट्रो नेपालमा यहाँलाई फेरि पनि स्वागत छ तपाईँले आज गरेका कमेन्ट र हिजो गरेका कमेन्टमा हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ र सोही भिडियोमा तपाईँले कमेन्ट गरिदिनु भएको थियो र सम्झनालाई मात्रै पैसा दियो कपडा दिनुभयो र साथै रहेको गाजलीलाई पनि के दिएको भए अझै राम्रो हुन्थ्यो भनेर यस्तो खालको कमेन्टहरू गर्नुभएको थियो सोही कमेन्टलाई हामीले साँच्चीकै पढेका छौँ हेरेका पनि छौँ र तपाईँले साँच्चीकै सकारात्मक कमेन्ट गरिदिनु भएको छ र सोही कतिजना धेरैजना दर्शकहरूले त हामीलाई भनिदिनु भएको छ सम्झनाभन्दा मिठो बोल्ने र एकदमै मुस्कुराउने सुन्दरताको खानी काजलीलाई पनि एकचोटि मिडियामा ल्याइदिनु पऱ्यो भनेर आग्रह गर्नुभएको थियो र सोही हामी त्यहाँ गएर काजली बहिनीसँग छुट्टै अन्तर्वार्ता पनि गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी काजलीलाई पनि ल्याउनेछौँ अहिले भने काजलीसँग पनि केही कुराकानी गरेका भिडियोका फुटेज र साथै सम्झना बहिनीसँग सामान त केही भोलेन नि त्यहाँ तिम्रो सामान ल्याऊ ल अब चाहिँ हामी एकचाल आउँदैन अब कोरोना भाइरस लाग्छ है बहिनी ध्यान गर मास्क लगाएर जाऊ है बजारमा मास्क लगाएर जाऊ मास्क हामी माथिबाट जाने हो कता छ यार बाटो ए तिमीहरू घर जाने होइन हौ हाँस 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 है दिदी कहाँ जानु भयो तपाईँ किन जानु लाग्नुभयो पौडी खेल्न आउँछ तपाईँलाई हो आउँदैन अनि डुबेर मरेपछि के गर्ने मरे पनि मर्ने हाँस्नु अलिकति तपाईँ कस्तो कुरा गर्नुहुन्छ भेरीमा किन जानु डुबेर मर्ने विचार छ अनि किन जानु लानुभयो खेल्न आउँछ आउँदैन भने किन जानु त्यहाँ डुबेपछि के गर्ने कसले बचाउँछ सम्झनाले सम्झनाले आउँछ।